अभिषेक शर्मा। सो तपाईँले हेरिरहनु भएको छ अभिष च्यानल। सो एकदम स्वागत छ तपाईँहरूलाई। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ मैले धेरै दिनपछि फेरि बिरयानीको एउटा रेसिपी लिएर आएको छु। सो तपाईँले मन पराउनुहुन्छ भने म एकदम आशा राखेँ मैले एउटा रेसिपी लिएर आएको छु। सो अनि तपाईँले घरमा पनि बनाउन सक्नुहुन्छ। मैले 8 केजी चिकन लिएको छु होइन, फिला। अनि त्यो फिलालाई चाहिँ मैले 2 पिस गरेर मजाले कटिङ गरेर एउटा बोलमा हालिदिन्छु। अनि यो बोलमा हालिसकेपछि मैले त्यसको बादमा चाहिँ मैले जिन्जर गार्लिक पेस्टलाई म्यारिनेटको लागि चाहिँ मैले पेस्ट हाल्नेछु। अब पेस्ट हालिसकेपछि चाहिँ मैले चाहिँ यो चाहिँ किन बनाएको भन्दाखेरि यसमा त मैले डाइरेक्ट राइस चाहिँ मिक्स गर्दैन, त्यही कारणले यसलाई चाहिँ ग्रेभी मात्रै बनाउने हो, मसला मात्रै दिने। अनि यसमा मैले हल्दी, तिखा लाल, धनियाँ पाउडर, गरम मसला अनि चिकन मसला हालेको छु मजाले। अनि त्यसको बादमा चाहिँ यो जुन पनि मैले अगाडि भन्दै थिएँ नि, यसमा चाहिँ के भन्दाखेरि यो हामी चाहिँ दम बिरयानी चाहिँ अलग्गै बनाउँछ, राइस चाहिँ नफिटिकन, किनकि स्टोर गरेर राख्नु पनि सुविधा हुन्छ भनेर चाहिँ हामीले त्यो कारणले चाहिँ बनाउँछ होइन। सो अब त्यसको बादमा चाहिँ मैले 2टा निम्बु लिएको छु। 2टा निम्बुलाई पनि मजाले मिचाएर हाल्ने। अनि चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् होला अनि कमेन्ट पनि गरिदिनुहोस् होला। धेरै दिनपछि फेरि हालिदिन्छु। सो तपाईँले घरमा पाहुनापातहरू आयो भने तपाईँले बनाएर छिटो बनाएर दिन सक्नुहुन्छ। सो एकदमै सजिलो तरिकाको चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। अनि मैले त्यो निम्बुलाई निचारिसकेपछि त्यो दही पनि हालेको छु। दहीलाई पनि हालेर चाहिँ त्यसको बादमा मैले फ्राइड अनियन मैले त्यसमा मिक्स गरिदिन्छु। फ्राइड अनियन हालिसकेपछि मैले अलिकति कोरिएन्डर पनि हाल्नेछु। त्यसमा बारीक कटिङ गरेको छु होइन, त्यसमै हालिदिन्छु। अनि मैले मस्टर्ड ओइल लिएको छु। मस्टर्ड ओइल बेसी हाल्दिनँ, 2-3 चम्ची मात्रै हालिदिन्छु। यसमा मिक्स गर्नु मात्रै, म्यारिनेट गर्नुको लागि मात्रै। सो मैले म्यारिनेट गर्ने सामान सबै हालिसकेपछि मैले देखाउने छु यो तरिकाको मैले म्यारिनेट गरिसकेको छु। अब यसलाई चाहिँ ढक्कनी हालेर छोपेर राख्ने, किनकि मैले यसलाई 15 मिनट जस्तो राख्नुपर्ने हुनेछ। अनि मैले नरिवललाई ग्रेट गरेर राखेको छु, खडा मसला हालेको छु, अनि प्याज खोर्सानी र रमभेडा काटेर राखिरहेको छु। अनि मैले जुन पनि त्यो 10 मिनट गरेर राखेको थिएँ म्यारिनेट गरेको चिकन त्यही छ। अनि मैले डेक्ची लिएको छु, एउटा डेक्चीमा मस्टर्ड ओइल हालिदिन्छु। मस्टर्ड ओइल हालिसकेपछि मैले मस्टर्ड ओइल त बेसी हालेको छैन होइन, त्यसमा मैले मिक्स गर्दैछु। रिफाइन तेल पनि हालिदिन्छु। रिफाइन तेल हालेपछि मैले खडा मसलामा जुन पनि लिएको थिएँ, तेजपत्ता, लौङ, मरिच, अलैँची अनि जावेत्री, जायफल लिएको थिएँ, त्यो पनि हाल्दैछु। अनि जिन्जर गार्लिक पेस्टलाई हालेर मजाले चलाइसकेपछि प्याज र खोर्सानी पनि मिक्स गरिदिन्छु। अनि यसलाई मजाले चलाउने पकाएर मजाले यसलाई चाहिँ पकाउने। यसमा अगाडि चाहिँ हामीले हाई फ्लेममै गर्नुपर्छ। यसलाई हाई फ्लेममा पकाइसकेपछि चाहिँ फेरि अब यसमा हाल्नुपर्ने छ। फेरि मैले अलिअलि अघिको जुन मसला हालेको थिएँ, धनियाँ पाउडर, गरम मसला, चिकन मसला, हल्दी जुन पनि हालेको थिएँ त्यही अलिकति हाल्दैछु। त्यो मसला नै अलिअलि हाल्दैछु। अनि त्यो हालिसकेपछि चाहिँ मैले फेरि यसलाई मिक्स गर्नुपर्ने छ। एकदम मजाले मिक्स गर्ने। मिक्स गरिसकेपछि यसलाई मजाले यसलाई किन भन्दा अहिले अगाडि चाहिँ हाई फ्लेममै राख्नुपर्छ, हाई फ्लेममै राख्नुपर्छ मजाले। अनि मैले त्यो चलाइसकेपछि मैले टमाटर हाल्दैछ, 3टा टमाटर लिएको छु। त्यो टमाटर हालिसकेपछि त्यसलाई पाकिसकेपछि चाहिँ मैले जुन म्यारिनेट गरेको चिकन थियो त्यो चिकनलाई पनि मैले मिक्स गर्दैछु त्यसैमा। अनि यसलाई मजाले चलाउने। यसलाई मजाले चलाइसकेपछि चाहिँ यसलाई चाहिँ लगभग मैले 1 घन्टा पकाउनु पर्ने छ, किनकि यसलाई चाहिँ अब मैले स्लो गर्नुपर्ने हुनेछ ग्यास, किनकि हाई फ्लेममा त डढ्छ। अनि मैले चाहिँ यसमा मैले एउटा फ्राई प्यान राखेर चाहिँ माथिबाट चाहिँ त्यो बिरयानीलाई राखेको छु चिकनलाई। अनि त्यसको बादमा मैले अर्को नयाँ लिएको छु मिठा अदर, केवडा, रोज बटर, दही अनि मैले ग्रेट गरेको नरिवल पनि राखेको छु। अब यो चाहिँ मैले हाल्नुपर्छ फेरि। अनि अब त्यसको बादमा
यो 45 मिनट पाकिसकेपछि चाहिँ मैले केवडा र रोज वाटर ल्याएर आएको छु। अनि यो दुईटा जति पनि तपाईँले पकाउनुहुन्छ त्यही अनुसारको हाल्नुपर्छ। यसमा चाहिँ बेसी हाल्नुहुँदैन होइन। रोज वाटर पहिला हाल्दैछु मैले। रोज वाटर हालिसकेपछि फेरि केवडा हाल्दैछु। केवडा पनि तपाईँले अन्दाज गरेर हाल्नुहोस्, किनकि अब तपाईँको चिकन अनुसार मैले 8 केजी चिकनको अनुसार हाल्दैछु होइन। अनि त्यसको बादमा मैले मिठा अचार हालिदिन्छु। अब मिठा अचार चाहिँ किन भन्दा यसको फ्लेभरै अलग हुन्छ, एकदम दामी। मैले केसरहरू यसमा युज गरेको छैन होइन। मैले मिठा अचारबाट टेस्ट लगाउँछु। अनि यो मिठा अचार हालिसकेपछि यसलाई मजाले फेरि एकछिन राख्ने। अनि फेरि मैले दही हाल्नुपर्छ यसमा चाहिँ, किनकि अघि जुन पनि मैले हालेको दही चाहिँ उफ्रेको थियो त्यही दहीलाई मैले फेरि हाल्दैछु, किनकि यसलाई ग्रेभी मजाले आओस् भनेर। किनकि दम बिरयानीमा हामीलाई ग्रेभी चाहिन्छ, त्यही कारणले दही फेरि हालेर मैले मिक्स गर्दैछु। यसलाई मजाले चलाउने। अनि यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ योलाई चाहिँ यो चिकनमा चाहिँ तपाईँहरूले 2 महिना 3 महिना तपाईँले स्टोर गरेर पनि राख्नु सक्नुहुन्छ। तर ठन्डा महिनामा गरम महिना हुँदा तपाईँले 2 दिन 3 दिन स्टोर गरेर राख्नु सक्नुहुन्छ। किनकि यो स्टोर गरेर राखिसकेपछि तपाईँले जति बेला आयो पनि बनाउन बताए पनि तपाईँले बनाएर दिन सक्नुहुन्छ। मैले त्यो ग्रेट गरेको नरिवललाई पनि हालेर लास्ट एउटा रको दिएर त्यो घि पनि मैले 3 चम्ची हालिदिन्छु। अनि मेरो बिरयानी रेडी भइसकेको छ। पुरापुरी 1 घन्टामा पाकिसकेको छ मेरो बिरयानी। अब यसलाई चाहिँ कसरी दिने भनेर चाहिँ अब म तरिका बताउँदैछु। अब यसमा मैले राइस किन नहालेको भन्दाखेरि चाहिँ यसमा नुन पनि हालेको छुइनँ, राइस पनि हालेको छैन। चाहिँ हामीले स्टोर गरेर जुन पनि त्यो मैले बनाएको थिएँ त्यो चिकनलाई मैले त्यहाँ हाल्दैछु। एउटा ससपेनमा मैले हाल्दैछु एउटा फिला, अनि एउटा अन्डा, अनि अलिकति मसला, अनि त्यसको बादमा मैले फ्राइड अनियन अनि धनिया हालेर अनि नुन हालिदिन्छु। नुन हालिसकेपछि त्यसलाई अलिकति पानी हालेर चाहिँ मजाले ग्रेभी बनाएर अलिकति तताउने, मजाले तताउने। अनि त्यसपछि चाहिँ माथिबाट राइस हालेर फुड कलर हालेपछि चाहिँ दिने। अनि मैले यहाँनिर राइताको लागि खिरा र एउटा गाजर काट्दैछु अनि एउटा खोर्सानी। अनि मेरो राइता पनि रेडी भइसकेको छ, अनि बिरयानी पनि रेडी भइसकेको छ। यो बिरयानीलाई चाहिँ कसरी दिने भन्दाखेरि कस्टमरलाई कसरी दिने, अनि हाम्रो घरतिर पाहुनापात आएपछि कसरी दिने भन्ने चाहिँ तरिका मैले बताउँदैछु। हेर्नुहोस् तपाईँहरू घरतिर एउटा बोलहरू पनि हुनसक्छ होइन, कुनै पनि मगमा पनि तपाईँले दिनु सक्नुहुन्छ, एउटा कुरोमा जुनैमा पनि दिनु सक्नुहुन्छ। यसलाई हालिसकेपछि मजाले हालेर चाहिँ यसलाई चाहिँ थिच्नुपर्छ, मजाले बिचमा थिच्नुपर्छ। यसलाई मजाले थिचेर चाहिँ, तर यसमा चाहिँ तपाईँले मिस्टेक चाहिँ गर्नु पर्दैन। यसलाई बिचमा मजाले दबाएर थिच्नुपर्छ। यसलाई हाल्दा चाहिँ एकदम मेहनत गरेर चाहिँ तपाईँले पकाउनुपर्छ। यसरी पकाउनुपर्छ। हेर्नुहोस् हेरिरहेको छ मेरो बिरयानी पनि रेडी भएको छ। अनि यसरी नै म चाहिँ कलर हालेको छु, सजावट यस्तो हुन्छ प्लेटमा। अनि मेरो बिरयानी रेडी भइसकेको छ।